कसरी सकारात्मक दृष्टिकोण निर्माण गर्ने, हाउ टु बिल्ड अ पोजिटिभ एटिट्युड। हामीले थाहा पाएका कुनै पनि जानकारी त्यति महत्त्वपूर्ण हुँदैन जति त्यसप्रतिको हाम्रो दृष्टिकोण हुन्छ। त्यसैमा हाम्रो सफलता र असफलता निर्भर रहन्छ। नर्मन विन्सेन्ट पेल। हामीले बाल्यकालमा बनाएका दृष्टिकोणहरू जीवनभर साथै रहन्छन्। सानै उमेरमा सकारात्मक धारणा बनाउन साँच्चै नै अझ सहज हुन्छ। यदि तपाईँ गर्भमा रहेको वातावरण र बाल्यकालको सुरुका अनुभवको समन्वयले सकारात्मक दृष्टिकोणलाई उत्पन्न गराएको छ भने तपाईँ साँच्चै नै भाग्यमानी हुनुहुन्छ। तर यदि तपाईँले योजनावश वा कमजोरीवश नकारात्मक दृष्टिकोण ग्रहण गर्नुभएको छ भने के तपाईँ त्यसमै झुन्डिरहनुपर्छ त? वास्तवमै पर्दैन। त्यसो भए के तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ? हो, सक्नुहुन्छ। के यो सजिलो छ त? सजिलो चाहिँ वास्तवमै छैन। के सकारात्मक सोच अपनाउनु उपयुक्त हो त? हो नि। हामीले कसरी सकारात्मक दृष्टिकोण कसरी निर्माण गर्न सक्छौँ र त्यसलाई स्थायी बनाउन सक्छौँ? सकारात्मक दृष्टिकोण निर्माण गर्ने सिद्धान्तप्रति सचेत हुनुहोस्। सकारात्मक बन्ने इच्छा राख्नुहोस्। ती सिद्धान्तहरू अभ्यास गर्ने अनुशासन र समर्पणमा ध्यान दिनुहोस्। हाम्रो दृष्टिकोणको लागि के जिम्मेवारी छ? हामी आफै जिम्मेवार छौँ। हामीले हाम्रा कार्यहरू र व्यवहारको जिम्मेवारी आफै लिनुपर्छ। केही व्यक्तिहरू सबैलाई र सबै चिजलाई दोष दिन्छन्। वास्तवमा दोषी उनीहरू आफै हुन्छन्। बिहान उठ्ने बित्तिकै कस्तो दृष्टिकोण छान्ने भन्ने कुरा हामीसँगै निहित छ। नकारात्मक दृष्टिकोण भएका व्यक्तिहरू असफलताको लागि सिङ्गै संसारलाई र खास गरी तिनीहरूका अभिभावक, शिक्षक, श्रीमती, मालिक, ग्रह, नक्षत्र, लेखान्त, भाग्य, आर्थिक व्यवस्था र सरकारलाई दोष दिन्छन्। तपाईँले आफ्नो अतीतबाट शिक्षा लिनु उपयुक्त हुन्छ। आफैले आफ्नो कमजोरी हटाई ठिक बाटो अपनाउनुहोस्। सत्य, इमान्दार र असल अनि सकारात्मक कुराहरूको सोचाइले तपाईँको दिमागलाई सकारात्मक अवस्थामा राख्दछ। दृष्टिकोण परिवर्तनका 8 चरणहरू, 8 स्टेप्स टु एटिट्युड चेन्ज। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न र संरक्षण गर्न चाहनुहुन्छ भने ध्यानपूर्वक निम्न चरणहरूको अभ्यास गर्नुहोस्। प्रथम चरण, सोच बदल्नुहोस् र राम्रो पक्षलाई खोज्नुहोस्। तपाईँ राम्रो कुराको खोजकर्ता बन्नु आवश्यक छ। तपाईँ जीवनको सकारात्मकतामा केन्द्रित हुनुहोस्। एउटा व्यक्ति र अवस्थामा के कुरा खराब छ भन्नुको सट्टा के कुरा ठिक छ भनी खोज्न सुरु गर्नुहोस्। हाम्रो परिस्थितिले गर्दा हामीहरूमध्ये धेरैजसो गल्ती र खराब चिजको खोजीमा यति धेरै ध्यान दिन्छौँ कि हामी सकारात्मक बाटो तस्बिर हेर्न प्राय बिर्सन्छौँ। सुनको खोजीमा। स्कटल्यान्डका एक व्यक्ति एन्ड्रु कार्नेगी सानै उमेरमा स्कटल्यान्डबाट अमेरिका आएर सानोतिनो काम गरी जीवन गुजारा गर्न थाले। पछि उनी अमेरिकाको सबभन्दा ठुलो स्टिल कम्पनीको मालिक बने। एकताका 43 जना करोडपतिहरू उनका लागि काम गर्थे। करिब 80-90 वर्ष पहिले सन् 1920मा $1 मिलियन ठुली रकम हुन्थ्यो र हाल पनि हुन्छ। कसैले एक दिन कार्नेगीलाई सोध्यो, तपाईँ आफ्ना कामदारसँग कस्तो व्यवहार गर्नुहुन्छ? कामदारहरूसँग व्यवहार गर्नु भनेको सुनको खानी खन्नु सरह हो। जुन तपाईँलाई 1 तोला सुनको लागि खन्नुहुन्छ, त्यसको लागि तपाईँले कैयौँ टन माटो फ्याँक्नुपर्छ। तर तपाईँ खन्न जाँदा माटोको लागि होइन, सुनका लागि जानुहुन्छ। कार्नेगीको उत्तर थियो। एन्ड्रु कार्नेगीको उत्तरको धेरै महत्त्व छ। कहिलेकाहीँ कुनै पनि व्यक्ति र अवस्थामा सकारात्मकता प्रष्ट देखिँदैन, तर पनि हामीले सकारात्मकताका लागि गहिरिएर हेर्नुपर्छ। हाम्रो उद्देश्य के हुनुपर्छ भने सुनको खोजीमा गल्ती र कमजोरीहरू खोज्ने हो भने तपाईँले धेरै गल्ती र खराब पक्षहरू पाउनुहुनेछ। गल्ती खोज्नेहरूले त स्वर्गमा पनि खराबी भेट्छन्। हामी सुन खोजिरहेका छौँ वा माटो? अधिकांश व्यक्तिले त्यही पाउँछन् जुन कुराको खोजीमा उनीहरूले काम गरिरहेका हुन्छन्। कोही मानिसहरू जहिले पनि नकारात्मकताको खोजीमा हुन्छन्। नकारात्मक मान्छेहरू धेरै आलोचना गर्छन्। केही मानिसहरू जेसुकैको पनि आलोचना गर्छन्। कुनै काम जतिसुकै राम्ररी गरिए पनि तिनीहरूलाई केही फरक पर्दैन। तिनीहरू सधैँ गल्ती भेटाइहाल्छन्। तिनीहरूले आलोचना गरेरै जीवन चलाएका हुन्छन्। उनीहरू व्यावसायिक आलोचना गर्दछन्। तिनीहरू प्रत्येक व्यक्ति र अवस्थामा गल्ती पाइहाल्छन्। यस्ता व्यक्तिहरू प्रत्येक घर वा परिवारमा पाइन्छन्। तिनीहरू गल्ती खोज्दै, खराब कुराहरू सुनाउँदै र सारा संसारलाई आफ्नो समस्याको लागि गाली गर्दै हिँड्छन्। ती मान्छेहरू उत्साहका शोषक हुन्। उनीहरू होटलमा गएर 20औं कप चियामा आफूलाई डुबाएर आफ्नो हृदयमा भएको जलनलाई पटक पटक क्षमा गर्दै आनन्दित हुने कोसिस गर्छन्। यसो गरेर तिनीहरू आफ्नो चिन्तालाई बढाइरहेका हुन्छन् र आफ्नो वरिपरि भएका अरूहरूलाई पनि तनाव उत्पन्न गराइरहेका हुन्छन्। उनीहरूले नकारात्मकता र खराब गुणहरू प्लेगको महामारी जस्तै गरेर फैलाउँछन् र नकारात्मक परिणाम आउनै पर्ने वातावरण सिर्जना गर्छन्।
स्टिमबोट बाफबाट चल्ने डुङ्गाका आविष्कारक रोबर्ट फुल्टन हुन्। उनले आफ्नो नयाँ आविष्कारलाई हडसन नदीमा प्रदर्शन गरे। त्यो हेर्न भेला भएका भिडमा केही शङ्कालु र निराशावादीहरू पनि थिए। तिनीहरूले यो चल्नै सक्दैन भनेर शङ्का गरे, तापनि तिनीहरू हेरेर बसे। जब त्यो बोट नदीमा कुद्न थाल्यो, ती निराशावादीहरू जसले चल्नै सक्दैन भनेका थिए त्यो देखेर तत्कालै चिच्याए, अब यो कहिल्यै रोकिने छैन। अहो कस्तो दृष्टिकोण। एकजना सिकारीले चरा समेत पक्रन सक्ने कुकुर किने। त्यो कुकुरहरू पानीमा समेत हिँड्न सक्थ्यो। ती सिकारी आफ्नो नयाँ कुकुर साथीहरूलाई देखाउने मौका खोजिरहेका थिए। उनले साथीहरूलाई हाँस मार्न जाने निम्तो दिए। केही समयपछि उनीहरूले केही हाँसलाई बन्दुक हाने। ती सिकारीले आफ्नो कुकुरलाई हाँस पक्रने आदेश दिए। कुकुर दिनभरि नै हाँस पक्रन पानीमा कुद्थ्यो। ती कुकुरका मालिकले आफ्नो कुकुरको बारेमा साथीहरूको मुखबाट केही प्रशंसाका कुराहरू सुनौ भन्ने चाहन्थे, तर कसैले त्यसबारेमा एक शब्द पनि बोलेन। उनीहरू फर्कँदा साथीहरूलाई कुकुरको बारेमा केही अनौठो कुरा देखियो भनी सोधे। ती साथीहरूले यसरी उत्तर दिए, हो साँच्चै नै, मैले एउटा खास कुरा थाहा पाएँ, तिम्रो कुकुर पौड्न सक्दो रहेनछ। केही मान्छेहरू जहिले पनि नकारात्मक पाटोतर्फ नै हेरिरहेका हुन्छन्। निराशावादीहरू को हुन्? निराशावादीका केही यस्ता लक्षण छन्। जब बोल्नुपर्ने कुरामा केही पनि समस्याहरू देख्दैनन्, तिनीहरू दुखी हुन्छन्। जब उनीहरूले कुनै राम्रो कुरा देख्छन्, त्यसमा कुनै कमी देख्न नसकेकोमा दुखी हुन्छन्। उनीहरूको जिन्दगीको अधिकांश समय गुनासो काउन्टरमा नै व्यतीत हुने गर्छ। आफ्नो जीवनको धेरै समय आलोचनाको बचाउमै व्यतीत गर्छन्। जहिले पनि बत्ती निभाएर अँध्यारो कता छ भनी हेर्न चाहन्छन्। उनीहरू जिन्दगीको ऐनामा सधैँ खोट खोजिरहन्छन्। अन्य ठाउँको तुलनामा खाटमा सुत्ने मानिसहरूको मृत्यु बढी हुन्छ भन्ने विश्लेषण सुने भने उनीहरूले खाटमै सुत्न छोडिदिन्छन्। आफ्नो स्वस्थताको खुसी लिँदैनन्, किनभने उनीहरू भोलि बिरामी हुने सम्भावनाको बारेमा सोच्छन्। खराबको आशा मात्रै गर्दैनन्, जे आइपरे पनि त्यसलाई झनै खराब बनाउँछन्। उनीहरूले चन्द्रमाको उज्यालो भन्दा पनि त्यसमा भएको दाग मात्र देख्छन्। सूर्य छाया बनाउनको लागि मात्रै झुल्किन्छ भन्ने विश्वास गर्छन्। आफ्नो सुखलाई बिर्सेर समस्याहरू मात्रै गन्छन्। कठिन मेहनतले कसैलाई पनि दुःख दिँदैन भन्ने कुरा जान्दछन्, तर किन काम गर्ने भन्ने सोच्दछन्। यसको जानकारी भनेको सकारात्मकताको खोजी भनेको गल्तीहरूलाई ध्यान नदिनु भन्ने होइन, र जानकारी के छ भने सकारात्मकताको खोजी भनेको गल्तीहरूलाई ध्यान नदिनु भन्ने होइन। आशावादी बन्नुहोस्। बी एन अप्टिमिस्ट। कुनै पनि व्यक्ति कसरी आशावादी बन्न सक्छ? यो कुरा तल व्याख्या गरिएको छ। आफूलाई यति डरो बनाउनुहोस् कि कुनै पनि कुराले तपाईँको मनको शान्तिलाई नबिथोलोस्। जोसँग भेट्दा पनि स्वस्थ, सुख र सम्पन्नताको मात्रै कुरा गर्नुहोस्। आफ्नो साथीहरूलाई तपाईँ उनीहरूको खुबीको प्रशंसा गर्नुहुन्छ भन्ने कुरा महसुस गराउनुहोस्। प्रत्येक वस्तुको उज्यालो पक्षलाई हेर्नुहोस्। राम्रो मात्रै सोच्नुहोस्, राम्रोको लागि मात्रै काम गर्नुहोस् र राम्रोको आशा राख्नुहोस्। अरूहरूको सफलतामा उत्तिकै उत्साहित हुनुहोस् जति तपाईँ आफ्नो सफलतामा हुने गर्नुहुन्छ। विगतका गल्तीहरूलाई बिर्सनुहोस्। भविष्यका सुन्दर प्राप्तिहरू पाउनको लागि ध्यान केन्द्रित गर्नुहोस्। सबैसँग हँसिलो मुस्कान बाँड्नुहोस्। राम्रोको लागि यति समय खर्चिनुहोस् कि तपाईँसँग अरूको आलोचना गर्ने समय नै नहोस्। यति ठुलो हुनुहोस् कि चिन्ताले नसताओस्, र यति उदार बन्नुहोस् कि रिस नै नउठोस्। दोस्रो चरण, हरेक काम तुरुन्तै गर्ने बानी बसाल्नुहोस्। मेक अ ह्याबिट अफ डुइङ इट नाउ। ऊ जुनेली रातमा सुत्थ्यो। उसले सूर्यको पारिलो घाम ताप्यो। केही गर्ने तयारीमा जीवन बिताएर केही नगरिकन मर्यो, हारेर। जेम्स अल्बरीले भनेका छन्। हामी सबैले जीवनमा केही समय ढिलाइ गरेरै बिताएका छौँ। म पनि जान्दछु कि मैले पनि यस्तै गरेको छु र पछि म पछुताएको छु। टार्ने विलम्ब कामले नकारात्मक दृष्टिकोणलाई बढाउँछ। तत्कालै लाग्ने बलभन्दा ढिलो गर्ने बानीले तपाईँलाई धेरै थकित बनाउँछ। पुरा गरिएको कामले सन्तोष दिन्छ र हौसला बढाउँछ भने आधा अधुरै छाडेको कामले तपाईँको शक्ति रित्याउँदै लाग्छ। पुरा गरिएको कामले सन्तोष दिन्छ र हौसला बढाउँछ भने आधा अधुरै छोडेको कामले तपाईँको शक्ति रित्याउँदै लैजान्छ, जसरी एउटा सानो दुलोले भरिएको ट्याङ्कीलाई रित्याउँछ। यदि हामीले सकारात्मक दृष्टिकोण बनाउने र त्यसलाई कायमै राख्ने हो भने वर्तमानमा बाँच्ने र तत्कालै काम गर्ने बानी बसाल्नु हो। जब म ठुलो हुनेछु। व्हेन आई बिकम अ बिग बोय। एउटा सानो बच्चा जब म ठुलो हुनेछु तब यो गर्नेछु, त्यो गर्नेछु र धेरै खुसी हुनेछु भन्छ। जब ऊ ठुलो हुन्छ त्यसपछि कलेजको पढाइ सक्छ अनि यो गर्नेछु, त्यो गर्नेछु र फेरि खुसी हुनेछु भन्छ। जब ऊ जागिर पनि खान थाल्छ त्यसपछि बिहे गर्नेछु, त्यो गर्नेछु र खुसी हुनेछु भन्छ। जब बिहे पनि हुन्छ तब मेरो छोराछोरीहरूले पढाइसकेपछि म यो गर्नेछु, त्यो गर्नेछु र खुसी हुनेछु भन्छ। छोराछोरीको स्कुलको पढाइ सकिएपछि ऊ जब
सेवानिवृत्त हुन्छ तब यो गर्नेछु त्यो गर्नेछु र खुसी हुनेछु भन्छ र जब सेवानिवृत्त हुन्छ त्यसपछि उसले के देख्छ? उसले आफ्नै आँखाको सामु जिन्दगी त बितिसकेछ भन्ने चाल पाउँछ। म गम्भीरतापूर्वक सोचिरहेको छु जस्ता गहन सुन्दर वाक्यको प्रयोग गरेर केही मान्छेहरू आफ्नो जीवनमा विलम्बताको अभ्यास गर्ने गर्छन् र 6 महिनापछि पनि तिनीहरू विश्लेषणरत नै हुन्छन्। के कुरा तिनीहरूले बुझ्न सक्दैनन् भने उनीहरू एउटा रोगबाट सताइएका छन्, त्यो रोग हो विश्लेषण गर्ने पक्षघात। यस्ता मान्छेहरू कहिल्यै पनि सफल हुँदैनन्। ढिलाइ गर्ने मानिसहरूको एउटा अर्को जाति पनि हुन्छ। उनीहरू म तयारी गरिरहेको छु भन्छन् तर कहिल्यै पनि तयारी गर्दैनन्। उनीहरूले तयारी गरिरहेको छु भनेको 6 महिनापछि पनि तयार हुँदैनन्। तिनीहरू बहाना बनाउने रोगबाट प्रताडित भएको कुरा चाल पाउँदैनन्, त्यसैले तिनीहरू बहाना बनाइ नै रहन्छन्। वर्तमानमा बाँचौँ, लिभ इन द प्रेजेन्ट। जीवन कुनै नाटकको रिहर्सल होइन। तपाईँ जुनसुकै दर्शन मान्नुहोस्, जिन्दगीमा खेल खेल्ने अवसर एकपटक मात्रै पाइन्छ। यो खेलमा अमूल्य जीवन र अमूल्य चिज लगाइएको हुन्छ। त्यसैले पनि जीवनलाई व्यर्थैमा खेर फ्यालेर तपाईँले बाजी जित्नुहुन्न। त्यो बाजीमा आगामी पुस्ताको जीवन पनि रहेको हुन्छ। हामी कहाँ छौँ, कुन समयमा छौँ, यसको उत्तर अहिले र हामी यहीँ छौँ भन्ने हुन्छ। अहिलेलाई अब उत्कृष्ट बनाऊ र वर्तमानको पूर्ण रूपमा उपयोग गरौँ। यसको मतलब हामीले भविष्यको योजना बनाउनु आवश्यक छैन भन्ने होइन। यदि हामीले वर्तमानलाई पूर्ण रूपमा उपयोग गऱ्यौँ भने भविष्यको लागि राम्रा बिउहरू रोपिरहेका हुन्छौँ। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न चाहनुहुन्छ भने काम तत्कालै गर्नुपर्छ भन्ने वाक्यलाई अनुसरण गर्नुहोस् र विलम्ब गर्ने बानीलाई रोक्नुहोस्। यदि तपाईँ सकारात्मक दृष्टिकोण निर्माण गर्न चाहनुहुन्छ भने काम तत्कालै गर्नुपर्छ भन्ने वाक्यलाई अनुसरण गर्नुहोस् र विलम्ब गर्ने बानीलाई रोक्नुहोस्। जीवनका सबभन्दा दुःख लाग्दा वाक्यहरू यो हुन सक्थ्यो, मैले गर्नु पर्थ्यो, म गर्न सक्दथेँ, सायद मैले गरेको भए, सायद मैले थोरै कोसिस गरेको भए। जुन काम तपाईँ आज गर्न सक्नुहुन्छ त्यसलाई भोलिको लागि नसोच्नुहोस्। बेन्जामिन फ्र्याङ्कलिनले भनेका छन्। मलाई विश्वास छ जित्ने मानिसहरूको मनमा पनि काम टार्ने मन थियो। उनीहरूलाई पनि काम टार्ने इच्छा जागेको हुनसक्छ, तर उनीहरूले त्यसलाई आफूमाथि हावी हुन दिएनन्। जब मानिसहरू म यो काम कुनै दिन गर्नेछु भन्दछन्, यसको स्पष्ट अर्थ त्यो काम कहिल्यै पनि हुने छैन। केही मान्छेहरू आफूले घर छोड्नु अघि सडकका राता बत्तीहरू हरियो होलान् भन्ने सोच्दछन्, तर त्यस्तो कहिल्यै हुँदैन। उनीहरू काम सुरु गर्नुभन्दा अगावै असफल भइसकेका हुन्छन्। त्यो साह्रै दुःख लाग्दो कुरा हो। ढिलाइ गर्ने वा पछिका लागि टार्ने काम रोकौँ। कि हामीले ढिलाइ गर्नाले हाम्रो उत्साह पनि कम भइसक्यो भनेर जान्ने समय अब भएन र? कृतज्ञता प्रकट गर्ने बानीको विकास गरौँ। डेभलप एन एटिट्युड अफ ग्र्याटिट्युड। आफूले पाएका भावहरू गन्नुहोस्, दुःखहरू होइन। गुलाबको सुन्दरता हेर्ने मात्रै होइन, त्यसको सुगन्ध सुँघ्ने समय पनि निकाल्नुहोस्। कोही व्यक्ति दुर्घटनाको कारणले अन्धो वा पक्षघातग्रस्त भयो भन्ने सुनिन्छ र उसलाई मुआवजा स्वरूप लाखौँ रुपियाँ दिइन्छ। हामीमध्ये कतिजना यस्ता मान्छेको ठाउँमा बस्न चाहन्छौँ? धेरैले त सोच्नै पनि सक्दैनन्। हामी आफूसँग नभएको वस्तुको बारेमा गुनासो गर्ने गर्छौँ र आफूसँग भएको वस्तुलाई वास्तै गर्दैनौँ। हामीसँग धेरै चिज छ जसबाट हामी धन्य हुन सक्छौँ। मैले तपाईँको अप्ठ्यारोको साटो भाग्यलाई गर्नुहोस् भन्नुको अर्थ तपाईँको समस्या मूल होइन भन्न खोजेको होइन, न त जस्तोसुकै अवस्थामा पनि तपाईँ सन्तोषी हुनुहोस् भनेको हो। कृतज्ञता ज्ञापन गर्ने धारणा हुनु भनेको आत्मसन्तुष्ट हुनु होइन। यदि तपाईँले यसको मतलब आत्मसन्तुष्टि भन्ने बुझ्नुभयो भने म तपाईँलाई गलत सल्लाह दिएकोमा दोषी हुनेछु भने तपाईँले अर्ध बुझ्नु भएकोमा दोषी हुनुहुनेछ। अर्ध बुझाइ या आफ्नो मनलाग्दो अर्थ निकाल्ने बारेमा म तपाईँलाई एउटा डाक्टरको कथा सुनाउँछु। एकपटक जडियाहरूको समूहमा डाक्टरलाई प्रमुख अतिथिको रूपमा बोलाइयो। रक्सीले मानव स्वास्थ्यमा पार्ने हानिबारे मानिसहरूलाई सचेत पार्न सक्षम हुने खालको एउटा प्रदर्शन गर्न उनी चाहन्थे। उनले 2वटा गिलास ल्याए र एउटा सफा पानी र अर्कोमा शुद्ध रक्सी हाले। उनले पानीको गिलासमा एउटा गणेउला हाले, त्यो राम्रोसँग तैरिएर माथि आयो। अर्को गणेउला उनले रक्सीको गिलासमा हाले, त्यो सबैको अगाडि टुक्रा टुक्रा भएर तत्कालै मर्यो। उनी रक्सीले हाम्रो भित्री शरीरमा के असर गर्दो रहेछ भने यस प्रयोगबाट प्रमाणित गर्न चाहन्थे। उनले समूहलाई यो प्रयोगको शिक्षा के हो भनी सोधे। पछाडि बसेको एकजना व्यक्तिले भन्यो, यदि तपाईँ रक्सी खानुहुन्छ भने तपाईँको पेटमा भएका कुनै पनि किराहरू बाँच्न सक्दैनन्। के यही शिक्षा डाक्टरले दिन खोजेका थिए र? पक्कै पनि होइन। त्यो त्यही अर्ध बुझाइ या आफू मनखुसी बुझ्ने काम हो। हामी आफू के चाहन्छौँ त्यही मात्रै सुन्ने गर्छौँ। वास्तवमा के सन्देश दिन खोजिएको त्यो सिक्ने चेष्टा गर्दैनौँ। हाम्रो धेरै भाग्यहरू लुकेका खजाना जस्तै हुन्। त्यसैले आफ्नो समस्याहरूलाई होइन भाग्यलाई गन्नुहोस्।
चौथो चरण, निरन्तर ज्ञान हासिल गर्ने बानी बसाउनुहोस्। गेट इन्टु अ कन्टिन्युस एजुकेसन प्रोग्राम। आउनुहोस्, हामीहरू केही गल्ती विश्वासहरूबाट मुक्त हौँ। स्कुल र क्याम्पसबाट शिक्षा पाउँछौँ भन्ने हाम्रो आम धारणा छ। विभिन्न देशमा भएका विभिन्न गोष्ठीहरूमा मैले बारम्बार एउटा प्रश्न गर्ने गरेको छु, के हामीले साँच्चै नै विद्यालय र क्याम्पसबाटै शिक्षा ग्रहण गर्दछौँ त? सामान्यतया केही मान्छेहरूले त्यसैबाट शिक्षा पाउँछन्, तर धेरैले भने पाउँदैनन्। मलाई गलत नठान्नुहोस्, हामीले विद्यालय र क्याम्पसबाट धेरै जानकारीहरू पाउँछौँ। हामीलाई शिक्षित हुनको लागि जानकारीहरूको आवश्यकता पर्दछ, तर पनि हामीले शिक्षाको ठिक अर्थ जान्नु आवश्यक छ। बौद्धिक शिक्षाले तपाईँको दिमागमा प्रभाव पार्दछ, मूल्यमा आधारित शिक्षाले हृदयमा प्रभाव पार्दछ। वास्तवमा हृदयलाई केही नसिकाउने शिक्षा खतरनाक हुन्छ। हामी घरमा, कार्यालयमा, अफिसमा राम्रो चरित्र निर्माण गर्न चाहन्छौँ भने हामीले आचार गुणहरू जस्तै हामीले आचार र नैतिकता सम्बन्धी न्यूनतम शिक्षा ग्रहण गर्नै पर्छ। शिक्षाले अत्यन्तै आवश्यक चारित्रिक गुणहरू जस्तै इमान्दारिता, साहस, दृढता, उत्तरदायित्व र करुणा आदि सिकाउँछ। हामीलाई शाब्दिक शिक्षाभन्दा चारित्रिक शिक्षा बढी आवश्यक छ। अत्यन्तै राम्रो प्राज्ञिक क्षमतायुक्त तर नैतिकहीन व्यक्तिभन्दा नैतिकवान व्यक्तिले जीवनमा अत्यन्तै राम्रो स्थान पाउँछ वा सफल हुन्छ। मूल्यहीन शिक्षा, एजुकेसन विथआउट भ्याल्युज। विश्वविद्यालयबाट युवाहरू धेरै क्षमतावान तर पढे लेखेका असभ्य बनेर निक्लिरहेका हुन्छन्, किनभने हामी युवाहरूलाई नैतिकताको कुनै पनि आधारहरू प्रदान गरिरहेका छैनौँ, जबकि तिनीहरू धेरैभन्दा धेरै त्यसकै खोजीमा हुन्छन्। स्टिभन मुलरले भनेका छन्, जो जोन हॉपकिन्स विश्वविद्यालयका अध्यक्ष थिए। वास्तविक शिक्षा बुद्धि र हृदय दुवैको तालिमकर्ता हो। एउटा अशिक्षित चोरले भाडाको कार मात्रै चोर्न सक्छ भने एउटा शिक्षित चोरले पुरै रेलगाडी चोर्न सक्छ। हामीले ज्ञान र विवेकको लागि प्रतिस्पर्धा गर्नुपर्छ, न कि उच्च श्रेणीको लागि। ज्ञान तथ्यहरूको चुल्याइ हो, विवेक त्यसको सामान्यीकरण। केही व्यक्तिहरू राम्रो श्रेणी र उपाधि पाए पनि धेरै कुरा जान्दैनन्। सबभन्दा महत्त्वपूर्ण कुरा जीवन व्यवहारमा उपयोग गर्नको लागि सिक्नु हो। मान्छेहरू तथ्य सम्झनु नै शिक्षा भन्ने अन्यलमा छन्। नैतिकता बिना नै बुद्धिलाई शिक्षित गर्नाले समाजमा उन्मत्तता सिर्जित हुन्छ। ज्ञान शक्ति होइन, नलेज इज नट पावर। हामी प्रायजसो ज्ञान शक्ति हो भन्छौँ, यो पूर्ण रूपमा सत्य होइन। वास्तवमा शिक्षा सम्भाव्य शक्ति हो, प्रयोगपछि मात्रै यो शक्ति बन्छ। एउटा पढ्न नसक्ने र अर्को पढ्न सक्ने तर नपढ्ने मान्छेमा के फरक छ? बेन फ्राङ्कलिन भन्छन्, त्यस्तो खासै फरक छैन। धेरै जान्नु भनेको धेरै खानु जस्तै हो। तपाईँ कति खानुहुन्छ भन्ने महत्त्वको कुरा होइन, तपाईँ कति पचाउनुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। ज्ञान सम्भाव्य शक्ति हो, विवेक यथार्थ शक्ति हो। शिक्षाले धेरै रूपहरू लिन्छ। यो श्रेणी उपाधि मात्रै होइन, यो त तपाईँको क्षमता विकास गर्नु हो, आत्मअनुशासन सिक्नु हो, सुन्नु र सम्झनु हो, सिक्ने तीव्र चाहना हो। हाम्रो दिमागमा पनि तन्कने र खुम्चने मांसपेशी जस्तै हुन्छन्। हामी कति थोरै वा कति धेरै व्यायाम गर्छौँ भन्ने कुरामा यो भर पर्छ। यदि तपाईँ शिक्षा महँगो छ भन्ने ठान्नुहुन्छ भने अज्ञानी बन्नुहोस्, डेरेक बोकले भनेका छन्। शिक्षित हुनुको अर्थ फैसला सही हुन्छ भन्ने होइन। एजुकेसन डजन्ट मिन गुड जजमेन्ट। बाटोको छेउमा सिङ्गडा समोसा बेच्ने एउटा मान्छेको कथा सुनौ। ऊ अशिक्षित भएको हुँदा कहिल्यै पनि पत्रिका पढ्दैनथ्यो। मुस्किलले कान सुन्ने भएकोले रेडियो पनि सुन्दैनथ्यो। आँखा कमजोर भएकोले टिभी पनि हेर्दैनथ्यो। तर पनि ऊ उत्साहपूर्वक धेरै सिङ्गडाहरू बेच्थ्यो। उसको बिक्री र नाफा पनि वृद्धि भइरहेको थियो। उसले धेरै सामान र राम्रो चुलो किन्यो। उसको व्यापार फस्टाइरहेको बेला भर्खरै स्नातक पास गरेको उसको छोराले उसलाई सघाउन थाल्यो। त्यसबेला अनौठो घटना घट्यो। छोराले आफ्नो बुबालाई सोध्यो, बुबा के तपाईँलाई व्यापारमा आउँदै गरेको मन्दीको बारेमा थाहा छ? बुबाले भने, थाहा छैन, तर यस बेलामा मलाई सुनाऊ। बुबाले सोच्यो। छोराले फेरि भन्यो, अन्तर्राष्ट्रिय अवस्था खराब छ र राष्ट्रको अवस्था त झन् खराब छ। हामी आउनु लागेको खराब दिनको लागि तयार रहनुपर्छ। बुबाले सोच्यो। उसको छोराको क्याम्पस पास गरिसकेको अखबार पनि पढ्छ, रेडियो सुन्छ, टिभी पनि हेर्छ, त्यसैले उसलाई सबै जानकारी छ। उसको सल्लाहलाई हलुका ढङ्गले लिनुहुन्न। त्यसैले अर्को दिन उसले सिङ्गडाको कच्चा सामान कम माग गर्यो। दोकानमा ग्राहकहरू पनि कम आउन थाले। उसको बिक्री पनि घट्यो। तब बुबाले छोरालाई भन्यो, तिमीले ठिक भन्यौ, हामी मन्दीबाट गुज्रिरहेका थियौँ। तिमीले मलाई समय अगाडि नै सचेत बनाएकोमा म खुसी छु। यो कथाबाट के शिक्षा पाइन्छ? यसको यी परिणाम निस्कन्छन्। हाम्रा आशाहरूले हाम्रो भविष्यवाणीहरूलाई सिर्जना गर्न सक्छन्। कुनै व्यक्तिसँग उच्च ज्ञान भए पनि निर्णय क्षमता कम हुन्छ। तपाईँ सबैसँग सल्लाह लिनुहोस्, तर निर्णय भने आफै गर्नुहोस्।
एउटा व्यक्तिसँग 5 गुणहरू छन् भने ऊ औपचारिक शिक्षा भए पनि नभए पनि सफल हुन्छ र सफल बन्न सक्छ। ती गुण हुन् चरित्र, प्रण, दृढ विश्वास, विनम्रता, हौसला र साहस। धेरै मानिसहरू ज्ञानी छन्, तिनीहरूसँग यति धेरै ज्ञान छ कि तिनीहरूलाई हिँड्ने विश्वकोशभन्दा फरक पर्दैन। तर दुःखको कुरा यति जानकारी हुँदाहुँदै पनि तिनीहरू असफल जीवन बाँचिरहेका छन्। बुद्धिले चाँडै जान्ने बनाउँछ, कुशलता भने एउटा क्षमता हो। सामर्थ्यता सिकेको कुरालाई व्यवहारमा लगाउने र इच्छा शक्तियुक्त क्षमता हो। इच्छा शक्ति क्षमतायुक्त मान्छेलाई सक्षम बनाउने सूत्र हो। उचित धारणाको अभावले गर्दा सामर्थ्य भएका धेरै मान्छेहरू असक्षम हुन्छन्। त्यसैले उचित धारणा बिनाको क्षमता व्यर्थ छ। विश्वविद्यालयको पहिलो जिम्मेवारी ज्ञान दिनु र चरित्र निर्माण गर्नु हो, न कि व्यापारिक र प्राविधिक शिक्षा दिनु हो। विन्स्टन चर्चिलले भनेका थिए, शिक्षित हुनुको अर्थ के हो? वाट डज इट मिन टु बी एजुकेटेड? म कसलाई शिक्षित भन्दछु? पहिलो, ती मान्छेहरू जो दैनिक आइपर्ने समस्याहरूलाई सही ढङ्गले सामना गर्छन् र त्यसको ठिक निर्णय लिन र ठिक बाटो अपनाउन सक्दैनन्। दोस्रो, जो मान्छेसँग सम्मानपूर्वक व्यवहार गर्दछन्, अरूको व्यवहार रिस उठ्दो र नरमाइलो भए पनि दुःख मान्दैनन् र आफ्ना सहयोगीसँग सम्भव भएसम्म मानवीय र विवेकी हुन्छन्। अझै अर्को कुरा, जो आफ्नो खुसीलाई नियन्त्रणमा राख्छन् र समस्याहरूलाई आफूमाथि हावी हुन दिँदैनन्। सामान्य बुद्धि भएका मानिसले चाहिँ दुर्भाग्यको सामना वीरतापूर्वक गर्छन्। सबभन्दा महत्त्वपूर्ण कुरा त, जो सफलता प्राप्त भएपछि बिग्रँदैनन् र आफ्नो चरित्रमा परिवर्तन नल्याए धीर र गम्भीर भएर आफ्नो पाइला दरुसँग टेक्छन्। मौकामा पाएको राम्रो कुरामा खुसी हुनुको सट्टा आफ्नो जन्मजात गुण र बुद्धिको सहाराबाट प्राप्त सफलतामा खुसी हुन्छन्। जुन व्यक्तिको चरित्रमा यी 1-2 मात्र होइन, सबै गुणहरू छन्, ऊ सर्वगुण सम्पन्न शिक्षित हो। सुक्रात 470-379 BC। सारांशमा भन्दा प्रत्येक परिस्थितिमा विवेक र साहसपूर्वक जो आफ्नो काम गर्छन् तिनीहरू नै शिक्षित हुन्। यदि उनीहरूमा बुद्धिमत्ता र मूर्खता, राम्रो र नराम्रो गुण अवगुणलाई चिन्न सक्ने क्षमता छ भने कलेजको डिग्री भए पनि नभए पनि तिनीहरू नै साँचो अर्थमा शिक्षित हुन्। यदि तपाईँले सही प्रश्न सोधेको खण्डमा जो सबै जवाब जान्दछ उनी विशेषज्ञ एक्सपर्ट हो। बहुमुखी शिक्षा भनेको के? व्हाट इज ब्रोड बेस्ड एजुकेसन? केही जनावरहरूले जङ्गलमै विद्यालय खोल्ने निर्णय गरे। त्यस स्कुलका विद्यार्थीहरू एउटा चरो, माछो, खरायो, कुकुर, लोखर्के र कम दिमाग भएको इल, साँप जस्तो माछा थिए। पाठ्यक्रम बनाउनको लागि एउटा समिति गठन गरियो। उड्ने, रुख चढ्ने, पौडी खेल्ने र खन्ने आदि बहुमुखी शिक्षा दिने निर्णय गरियो। सबै विद्यार्थीहरूलाई सबै विषय अनिवार्य गरियो। चरो उड्नमा प्रथम भयो, तर जब खन्ने पालो आयो उसको चुच्चो र पखेटाहरू भाँचिएर ऊ फेल भयो। चाँडै प्वाँख भाँचिएकाले उसले उडानमा पनि राम्रो अङ्क ल्याउन सकेन। झन् रुख चढ्नु र पौड्नु त उसको लागि टाढाको कुरा भयो। लोखर्के रुख चढ्नुमा प्रथम भए पनि पौडीमा फेल भयो। माछोले पौडीमा उत्कृष्ट अङ्क ल्याए पनि पानीबाट निस्कन नसकेकोले अरू सबैमा फेल भयो। कुकुर स्कुलमा भर्ना भएन, करहरू पनि तिर्न छोड्यो र भुक्ने कला पनि पाठ्यक्रममा समावेश हुनुपर्छ भने प्रशासनसँग झगडा गर्न थाल्यो। खरायो खन्ने काममा सफल भयो, तर रुख चढ्दा बारम्बार लडेर टाउको ठोकी दिमागी हालत बिग्रिएर खन्ने काममा पनि राम्रो श्रेणी ल्याएन। इल अर्थात् सर्प भने मानसिक रूपमा कमजोर भएको हुँदा सब थोक आधा अधुरो राम्रोसँग गर्यो र जम्मा अङ्कमा आफ्नो कक्षाकै प्रथम भयो। सबैले बहुमुखी शिक्षा प्राप्त गरिरहेकोले समिति पनि खुसी थियो। विद्यार्थीहरूलाई आफ्नो क्षेत्र विषयको दखलता र क्षमता नगुमाइकन जीवनको लागि तयार बनाउने शिक्षा नै बहुमुखी शिक्षा हो। हामी सबैमा केही न केही क्षमता हुन्छ। वी आर अल गिफ्टेड विथ सम स्ट्रेन्थ। मात्र 1 तोला बराबर हुने संसारको सबभन्दा सानो चरा हमिङबर्डले 1 सेकेन्डमै 75 पटक पखेटा फड्कार्न सक्ने अनौठो क्षमता बोकेको हुन्छ। ऊ उड्न, हावामा तैरिन र छलाङ लगाउन नसके पनि सजिलैसँग हावामा तैरिएर फुलको रस चुस्न सक्छ। त्यस्तै 300 पाउन्ड वजन हुने सबभन्दा ठुलो चरा शुतुरमुर्ग अस्ट्रिच उड्न सक्दैन, तैपनि उसको खुट्टा यति दह्रो हुन्छ कि 12-15 फिटसम्मको फड्कोमा ऊ 1 घन्टामै 50 माइलसम्म कुद्न सक्छ। अज्ञानता, इग्नोरेन्स। कुनै काम ठिकसँग गर्न सक्ने इच्छा नहुनुभन्दा अज्ञानी हुनु त्यति लाजलाग्दो कुरा होइन। बेन्जामिन फ्राङ्कलिन भन्छन्, ज्ञानको भ्रम हुनु शिक्षा होइन, त्यो त अज्ञानता हो। मूर्ख व्यक्तिसँग अनौठो खालको आत्मविश्वास हुन्छ जुन अज्ञानताबाट आउँछ। अज्ञानता कुनै खराबी होइन, तर अज्ञानताको सहयोगमा भविष्य बनाउन खोज्नु भने खराबी हो। केही मान्छेहरू अज्ञानताको सङ्ग्रह गर्छन्। अज्ञानता कुनै आनन्ददायक चिज होइन, यो त समस्या, दुःख, गरिबी र बिमारी हो। यदि अज्ञानता आनन्ददायक भए किन धेरै मान्छेहरू खुसी छैनन्? थोरै जान्नु जति खतरनाक छ, धेरै अज्ञानता हुनु पनि उति नै खतरापूर्ण छ, किनभने त्यसले क्षुद्रता, डर, कट्टरता, अहङ्कार र पक्षपाततर्फ डोर्याउँछ। अज्ञानतालाई हटाउनु नै बुद्धिमत्ता हो।
हामी सूचनाको युगमा बाँचिरहेका छौँ। प्रत्येक साल जानकारीहरू दोब्बर हुन्छन् भन्ने अनुमान छ। यति सजिलैसँग जानकारी प्राप्त हुने हुँदा हामीले चाहेमा अज्ञानता सजिलैसँग भाग्छ। यो दुःखलाग्दो कुरा हो कि हामीलाई सबै कुरा सिकाइन्छ, तर महत्त्वपूर्ण अंश मात्रै। हामीलाई पढ्न, लेख्न र घोक्न सिकाइन्छ। मानवीय इज्जत र करुणा बिनाको दिमागी शिक्षा के काम? विद्यालयहरू ज्ञानको झरना हुन्, जहाँ केही विद्यार्थीहरू आफ्नो तिर्खा मेट्न, केही एक दुई थोपा पिउन र केही कुल्ला गर्न मात्रै आउँछन्। व्यवहारिक बुद्धि, कमन सेन्स। हामीहरू सबैमा स्पर्श, स्वाद, दृष्टि, गन्ध र श्रवण 5 ज्ञानेन्द्रिय हुन्छन्, तर सफल व्यक्तिसँग 6औं ज्ञानेन्द्रिय पनि हुन्छ, व्यवहारिक ज्ञानेन्द्रिय। व्यवहारिक ज्ञानेन्द्रिय भनेको वस्तुहरू जस्ता छन् त्यस्तै देख्नु र तिनीहरूलाई जे व्यवहार गर्नुपर्ने हो त्यही गर्ने क्षमता हो। व्यवहारिक बुद्धि बिनाको शिक्षा र ज्ञानको प्रयोग मूल्यहीन छ। बिना शिक्षा पनि व्यवहारिक बुद्धि प्राप्त गर्न सकिन्छ, तर व्यवहारिक बुद्धि भएन भने त राम्रो भन्दा राम्रो शिक्षा पनि काम लाग्ने हुँदैन। धेरै व्यवहारिक बुद्धि हुनु नै बुद्धिमत्ता, विवेक हो। आफ्नो बुद्धिलाई धारिलो बनाउनुहोस्। शार्पन योर एग्स। जुन एउटा कम्पनीका लागि 5 वर्षदेखि काम गरिरहेको थियो, तैपनि उसले बढुवा पाएको थिएन। त्यो कम्पनीले बिललाई काममा लगायो र उसले 1 वर्षभित्रै बढुवा पायो। बिलले 1 वर्षमै बढुवा पाएकोमा जोनले हाकिमसँग विरोध जनायो। हाकिमले उसलाई भन्यो, तिमीले 5 वर्षपछि जति सङ्ख्यामा रुख काट्थ्यौ अहिले पनि त्यही सङ्ख्यामा काट्दैछौ। हाम्रो कम्पनी परिणाममुखी छ। यदि तिम्रो उत्पादकत्व बढे मात्रै तिमीले बढुवा पाउँछौ। जोन फर्केर गयो र छिटो छिटो तथा पहिलेको भन्दा धेरै समयसम्म रुख काट्न थाल्यो, तर पनि उसले धेरै रुख काट्न सफलता पाएन। उसले हाकिमलाई भेटेर आफ्नो समस्या सुनायो। हाकिमले बिललाई भेट्ने सल्लाह दिँदै भने, तिम्रो समस्याको समाधान कसरी गर्ने भन्ने सायद बिल जान्दछ, तर म जान्दिनँ। जोनले बिललाई कसरी धेरै रुख काट्न सक्छौ भनेर सोध्यो। बिलले भन्यो, म प्रत्येक रुख काटेपछि 2 मिनेट आराम गर्छु र मेरो बन्चरोलाई धार लगाउँछु। तिमीले सबभन्दा अन्तिममा कहिले धार लगाएका थियौ? तपाईँले पनि कहिले सबभन्दा अन्तिम पटक तपाईँको बुद्धिलाई धार लगाउनु भएको थियो? भूतकालको गौरव र शिक्षाले काम दिँदैन। हामीले निरन्तर आफ्नो हतियार बुद्धिलाई धार लगाइरहनुपर्छ। आफ्नो दिमागलाई खुराक दिनुहोस्। फिड योर माइन्ड। जसरी हाम्रो शरीरलाई प्रत्येक दिन राम्रो खाना आवश्यकता पर्दछ, त्यसै गरी राम्रो विचारको आवश्यकता दिमागलाई पर्दछ। माथिको वाक्यको प्रमुख शब्द राम्रो खाना र राम्रो विचार हो। यदि हामीले शरीरलाई सडे गलेको खाना खुवायौँ र दिमागलाई खराब विचार खुवायौँ भने हामी बिरामी शरीर र बिरामी विचारले ग्रस्त हुनेछौँ। हामी सही ठिक बाटोमा हिँड्नको लागि शुद्ध र सकारात्मक विचारको खुराक दिमागलाई खुवाउनुपर्छ। शिक्षा एक भण्डार हो। एजुकेसन इज रिजर्भर। लगातारको सकारात्मक शिक्षाले सकारात्मक विचारतर्फ डोर्याउँछ। सकारात्मक सोच भएकाहरू एथलेटिक्स खेलाडी जस्तै हुन्छन्, जो अभ्यासद्वारा भित्री शक्तिको भण्डार निर्माण गर्छन् र त्यसलाई प्रतियोगितामा प्रयोग गर्छन्। यदि तिनीहरूको अभ्यास गरेनन् भने उनीहरू केही पनि प्रयोग गर्न सक्दैनन्। यसरी सकारात्मक सोच भएकाहरू आफ्नो दिमागलाई नित्य दैनिक रूपमा शुद्ध, शक्तिशाली र सकारात्मक खुराक दिमागलाई खुवाएर सकारात्मक विचारहरू निरन्तर सकारात्मक धारणाको भण्डारण गर्दछन्। हामी सबैजना नकारात्मकतातर्फ गइरहेका छौँ। यदि हामीसँग सकारात्मकता भण्डारणमा छ भने त्यस नकारात्मकतालाई जित्न सक्दछौँ। छैन भने नकारात्मकताले हामीलाई शासन गर्छ भन्ने कुरा महसुस गर्नुपर्छ। सकारात्मक सोच भएका मानिसहरू मूर्ख हुँदैनन् र आँखामा पट्टी लगाएर पनि हिँड्दैनन्। उनीहरू आफ्नो सीमा थाहा पाएका विजेताहरू हुन्, जो आफ्नो सीमा जानेपछि आफ्नो सक्षमतामा केन्द्रित हुन्छन्। अर्कोतर्फ हरुवाहरू आफ्नो क्षमतालाई जाने पनि आफ्नो कमजोरीमै आफूलाई केन्द्रित गर्दछन्। 5औं चरण, सकारात्मक स्वाभिमानको निर्माण गर्नुहोस्। बिल्ड अ पोजिटिभ सेल्फ एस्टिम। स्वाभिमान त्यस्तो बाटो हो जसद्वारा हामी आफैलाई अनुभव गर्न सक्छौँ। जब हामी राम्रो महसुस गर्छौँ, हाम्रो कार्यदक्षता वृद्धि हुनुका साथै कार्यालय र परिवारसँगको सम्बन्धमा सुधार हुन्छ। यसको कारण के हो त? हाम्रो भावना र व्यवहारसँग सिधा सम्बन्ध गाँच्छौँ। हामी कुनै वस्तु वा चिजको बारेमा जस्तो महसुस गर्छौँ त्यसप्रति त्यस्तै व्यवहार गर्दछौँ। सकारात्मक स्वाभिमानको निर्माण कसरी गर्ने? हाउ टु बिल्ड अ पोजिटिभ सेल्फ एस्टिम। यदि तपाईँ छिटोभन्दा छिटो सकारात्मक स्वाभिमान निर्माण गर्न चाहनुहुन्छ भने सबभन्दा छोटो बाटो के हुन सक्छ? हामी केही काम यस्ता व्यक्तिका लागि गरौँ जसले त्यसको बदलामा न त पैसाले चुकाउन सकोस् न त अरू नै केही दिएर। केही वर्ष पहिले मैले जेलमा कैदीहरूलाई धारणा र स्वाभिमान सिकाउने कार्यक्रम सुरु गरेँ। त्यहाँ मैले वर्षौँ सिकेको भन्दा धेरै कुरा केही हप्ताभित्रमै सिकेँ। मेरो कार्यक्रममा 2 हप्तासम्म भाग लिएका एक कैदीले, शिव, म 2 हप्तापछि नै जेलबाट छोड्दैछु भनी मलाई सुनाए। मैले उनलाई धारणा विकास गर्ने कार्यक्रमबाट के जानियो भनी सोधेँ। उनले केही बेर सोची आफ्नो बारेमा
आजकल उनी राम्रोसँग महसुस गर्ने गरेको बताए। मैले भने, मलाई केही पनि राम्रो नसुनाउनुहोस्, बरु मुख्य रूपमा तपाईँको कुन व्यवहार परिवर्तन भयो भनी सुनाउनुहोस्। सिकेको कुराले जबसम्म व्यवहारमा परिवर्तन आउँदैन तबसम्म त्यो सिकेको केही काम लाग्दैन भन्ने मेरो विश्वास छ। उनले मलाई कार्यक्रम सुरु भएकै दिनदेखि प्रत्येक दिन बाइबल पढ्न थालेको सुनाए। तपाईँले बाइबल पढेर के प्राप्त गर्नुभयो भनी मैले सोधेँ। आफू र अरूप्रति सहज अनुभव हुन थालेको छ, पहिला त्यस्तो हुँदैन थियो भनी उनले भने। मैले उनलाई भने, त्यो राम्रो हो, तर जेल छोडेपछि तपाईँ के गर्नुहुन्छ त्यो सबभन्दा मुख्य कुरा हो। समाजमा योगदान दिन सक्ने सदस्य बन्ने कोसिस गर्नेछु भने उनले सुनाए। मैले उनलाई त्यही प्रश्न पुनः दोहोऱ्याएर सोधेँ। उनले बारम्बार त्यही उत्तर दिए। त्यसपछि मैले फेरि उनलाई सोधेँ, जेल छोडेपछि तपाईँ के गर्न गइरहनु भएको छ? अब उनले रिसाएर उत्तर दिए, म समाजको योगदानदायक सदस्य बन्न गइरहेको छु। उनले अगाडि दिएको उत्तर र अहिले दिएको उत्तरमा अत्यन्त भिन्नता रहेको कुरा मैले उनलाई सम्झाएँ। सुरुमा उनले म कोसिस गर्नेछु भने, पछि उनले बन्नेछु भने। कोसिस शब्दले उनलाई जेल फर्किने ढोका खुल्लै छोड्छ। हाम्रो वार्तालाप सुनिरहेको अर्को कैदीले सोधे, शिव, तपाईँले यस कामबाट कति पैसा पाउनुहुन्छ? यहाँबाट पाउने पैसा भन्दा मैले महसुस गरेको अनुभव नै मेरो लागि बढी महत्त्वपूर्ण छ भनी मैले सोधेँ। उनले फेरि सोधे, उसो भए तपाईँ किन आउनुभएको? मैले भने, म यहाँ आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न आएको हुँ। मेरो स्वार्थ यो संसारलाई बस्नको लागि सुन्दर स्थान बनाउनु हो। यस्तो खालको स्वार्थता स्वस्थ हुन्छ। संक्षेपमा भन्दा, तपाईँ समाजलाई जे दिनुहुन्छ त्यसको बदलामा जहिले पनि त्यही नै पाउनुहुन्छ। धेरैजसो तपाईँले दिएभन्दा बढी नै पाउनुहुन्छ, तर तपाईँ समाजलाई केही दिँदा केही पाउने आश नगर्नुहोस्। अर्को कैदीले भने, अरूले जे गरे पनि आफ्नै राजे खुसीले गर्छन्। मानिसहरू रक्सी खान्छन् भने तपाईँलाई के मतलब? किन तपाईँ तिनलाई त्यसै छोड्नुहुन्न? मैले उत्तर दिएँ, मेरो मित्र, यद्यपि तपाईँको कुरामा म असहमत भए पनि शर्तसहित तपाईँको कुरामा सम्झौता गर्छु। यो सब कुरामा मलाई मतलब हुने छैन। यदि तपाईँ मलाई यस कुराको ग्यारेन्टी दिनुहोस्, रक्सीबाजले जहिले पनि गाडी चलाउँदा एक्सिडेन्ट गर्दा उसले रुखमा मात्रै ठोक्छ भने म सम्झौता गर्न सक्छु। तर तपाईँ यो कुराको ग्यारेन्टी दिन सक्नुहुन्छ भने उसको कारणले तपाईँ म र हाम्रा बालबच्चाहरू मर्न सक्दैनन्। त्यस्तो व्यक्तिलाई सडकबाट हटाउनु मेरो जिम्मेवारी हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यो मेरो जीवन हो, म जे चाहन्छु त्यही गर्छु। यस एक वाक्यले फाइदाभन्दा नोक्सान बढी गर्छ। मान्छेहरू मूलभावलाई व्यवस्था गरी आफू अनुकूल त्यसको अर्थ लगाउँछन्। त्यस्ता मानिसहरू यस वाक्यको अर्थ स्वार्थता भन्ने लगाउँछन् र आफूहरू एवं उनीहरूको वरिपरिको संसारलाई नै नकारात्मक असर पुर्याउँछन्। त्यस्ता व्यक्तिहरू हामी समाज बिना एक्लै बाँच्न सक्दैनौँ भन्ने कुरा बिर्सन्छन्। मैले गर्ने कामले तपाईँलाई, तपाईँले गर्ने कामले मलाई असर गर्छ। हामीहरू एक आपसमा अन्तर्सम्बन्धित छौँ। हामी यो धरतीमा साझेदार हौँ र हामीले जिम्मेवारीपूर्वक व्यवहार गर्न सिक्नुपर्छ भन्ने कुरा महसुस गर्नु आवश्यक छ। संसारमा दुई प्रकारका मान्छेहरू हुन्छन्, दिने र लिने। लिनेहरू राम्रोसँग खान्छन् र दिनेहरू राम्रोसँग निदाउँछन्। दिनेहरूसँग उच्च आत्मविश्वास र सकारात्मक धारणा हुने भएकोले तिनले समाजलाई सेवा पुर्याउँछन्। समाजलाई सेवा प्रदान गर्नुको अर्थ छलकपट गर्ने नेता जस्तो समाजलाई सेवा पुर्याउने नाममा आफ्नै सेवा गर्नु भने होइन। मानव भएको नाताले हामी सबैले लिने र दिने काम गर्नु आवश्यक छ। उच्च आत्मविश्वासयुक्त स्वस्थ व्यक्तित्वलाई लिने मात्रै होइन, दिने पनि आवश्यकता पर्छ। एउटा मान्छे आफ्नो कार धोइरहेको थियो। उसको छिमेकीले उसलाई सोध्यो, तपाईँले यो कार कहिले किन्नु भएको? उसले मेरो भाइले मलाई दिएको हो भनी उत्तर दियो। त्यो छिमेकीले भने, मसँग पनि त्यस्तै कार भइदिएको भए? त्यो मान्छेले उत्तर दियो, तपाईँको त्यस्तै भाइ भइदिएको भए भन्ने आशा राख्नुहोस्। यो वार्तालाप सुनिरहेकी ती छिमेकीको श्रीमतीले बीचमै बोलिन्, म नै त्यस्तो भाइ भइदिएको भए? अहो, कस्तो सकारात्मक सोचाइ। 6औं चरण, नकारात्मक प्रभावबाट टाढै रहनुहोस्। स्टे अवे फ्रम नेगेटिभ इन्फ्लुएन्सेस। केटाकेटी र किशोर किशोरीहरू ठुलाहरूको व्यवहार र मिडियाबाट धेरै नै प्रभावित हुने गर्छन्। साथीहरूको दबावले केटाकेटी र किशोर किशोरीहरू मात्रै होइन, प्रौढ पनि प्रभावित भइरहेका हुन्छन्। यसले मानिसमा आत्मस्वाभिमानको अभाव देखाउँछ, जबकि उनीहरूमा होइन। धन्यवाद भन्ने र नकारात्मक प्रभावबाट टाढै बस्ने साहस पनि हुँदैन। यसले मानिसमा आत्मस्वाभिमानको अभाव देखाउँछ, जबकि उनीहरूमा होइन धन्यवाद भन्ने र नकारात्मक प्रभावबाट टाढै बस्ने साहस पनि हुँदैन। नकारात्मक प्रभावहरू के हुन्? 1. नकारात्मक मान्छेहरू, नेगेटिभ पिपल। एउटा चिलको अन्डा कुखुराको ओथारोमा राखिएको थियो। अन्डा कोरलियो र चिल्ली आफू कुखुरा भएको सम्झँदै हुर्कन थाल्यो। जे चल्लाहरू गर्थे त्यही चिल्ली पनि गर्थ्यो। ऊ फोहोरमा चराहरू खोज्थ्यो, चिरचिर कुखुराको जस्तै आवाज निकाल्थ्यो। साना चल्लाहरूले जस्तै ऊ पनि केही फिट मात्रै उड्ने गर्थ्यो। एक दिन उसले एउटा चिल खुल्ला आकाशमा शानदार र भव्य रूपमा उडिरहेको देख्यो।
उसले चल्लाहरूलाई सोध्यो, त्यो सुन्दर चरा के हो? ती चल्लाहरूले उत्तर दिए, त्यो चिल हो, ऊ चराहरूमध्ये प्रमुख हो, तर तिमी ऊ जस्तै उड्न सक्दैनौ किनभने तिमी कुखुराको चल्ला हो। उसले एक सेकेन्ड पनि नसोचिकन त्यस उत्तरलाई सत्य हो भनी विश्वास गर्यो। आफ्नो सोच र दृष्टिको कमीको कारण उसले सम्पूर्ण जीवन कुखुराको जस्तै गरी बितायो। कत्रो ठुलो नोक्सानी। ऊ जित्नको लागि जन्मिएको थियो तर हार्न बाध्य भयो। हो, यही कुरा धेरै मानिसमा लागू हुन्छ। जीवनको दुर्भाग्यपूर्ण पाटोको बारेमा ओलिभर वेन्डल होल्मस भन्दछन्, धेरैजसो मान्छेहरू आफ्नो हृदयमा केही गर्ने चाहना हुँदै मर्छन्। हामी दूरदर्शिताको कमीको कारण उत्कृष्टता हासिल गर्दैनौँ। यदि तपाईँ चिल जस्तै उड्न चाहनुहुन्छ भने चिलको बानी व्यवहार सिक्नुपर्छ। यदि तपाईँ सफल व्यक्तिहरूको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि सफल नै हुनुहुन्छ। यदि तपाईँ सोच विचार राख्नेको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि त्यस्तै बन्नुहुन्छ। यदि तपाईँ दानीहरूको सङ्गत गर्नुहुन्छ भने तपाईँ पनि दानी बन्नुहुन्छ। यदि तपाईँ नकारात्मक मान्छेको सङ्गतमा हुनुहुन्छ भने तपाईँ पनि नकारात्मक नै बन्नुहुन्छ। जहिले पनि कसैले सफलता प्राप्त गर्छ भने घटिया मान्छेले उसँग लडाइँ छेड्दै उसलाई तल झार्ने कोसिस गर्दछ। जब तपाईँ घटिया मान्छेको मतलब गर्नुहुन्न तब तपाईँ विजयी हुनुहुन्छ। मार्शल आर्ट, कराते आदिमा कसैले आक्रमण गर्दा त्यसलाई रोक्नुको सट्टा हट्नुपर्छ भनी सिकाइन्छ, किनभने आक्रमणलाई रोक्नको लागि शक्तिको आवश्यकता पर्छ। किन त्यो शक्तिलाई अझ राम्रो तरिकाले प्रयोग नगर्ने? त्यसै गरी तुच्छ मान्छेसँग लड्नको लागि तपाईँले पनि तिनीहरूकै स्तरमा झर्नु आवश्यक पर्छ जुन तिनीहरू चाहन्छन्। अब तपाईँ तिनीहरूमध्ये केही एक हुनुभयो। नकारात्मक सोच भएका मान्छेलाई तपाईँमाथि हावी हुन नदिनुहोस्। यो कुरा सधैँ याद राख्नुहोस्, एउटा व्यक्तिको चरित्र ऊ कस्तो सङ्गतमा छ भन्ने कुराले मात्र बुझिन्न, बरु ऊ कस्तो सङ्गतदेखि टाढै बस्छ भन्ने कुराले बुझिन्छ। नम्बर 2, चुरोट, गाँजा, चरेस र रक्सी। स्मोकिङ, ड्रग्स एन्ड अल्कोहल। मैले रक्सी नखानुको कारण म यो कुरा जान्न चाहन्छु कि म कति बेला राम्रो समय बिताइरहेकी हुन्छु। लेडी एस्टर। रक्सी खाएपछि मानिसको दिमागमा कुनै रोकटोक आउँदैन र मन लागेको काम गर्न थाल्छ। मैले यात्राको क्रममा रक्सी खानु केही देशमा समय कटाउने राष्ट्रिय तरिका बनेको पाएँ। यदि तपाईँ रक्सी खानुहुन्न भने तपाईँमा केही खराबी छ कि भनी तिनीहरूले सोच्छन्। तिनीहरूको आदर्श हुन्छ। यदि रक्सी राम्रो छ भने हाम्रो अङ्ग्रेजी कति गए गुज्रेको छ भन्ने कुरामा मतलब हुँदैन। यदि कुनै बैंक कर्मचारीले तिनीहरूलाई तिनीहरूको तरल सम्पत्ति कति छ भनी सोध्यो भने तिनीहरू 2 बोतल रक्सी लिएर हाजिर हुन्छन्। चुरोट पिउनु र रक्सी खानुलाई आजकल सानको रूपमा लिइन्छ। यी सबै पहिलो पटकबाट सुरु हुन्छन्। यदि तपाईँले मान्छेलाई किन रक्सी, चुरोट खानुहुन्छ भनी सोध्नुभयो भने तिनीहरू कारणको एउटा लामो फेरस्ती नै प्रस्तुत गर्दछन्, जस्तै चाड मनाउनको लागि, आनन्दको लागि, समस्यालाई बिर्सनको लागि, आत्म आनन्दको लागि, अरूलाई शान देखाउन यसले पनि शीतलता प्रदान गर्छ, फेसनेबल बन्नको लागि, घुलमिल हुनको लागि, व्यापारिक प्रायोजनको लागि आदि। मानिसहरू आफ्नो साथीहरूको दबाव अनुसार आफूलाई ढाल्न चाहन्छन्। मलाई यो कुराले हैरान बनाउँछ कि जो आफ्नो साथीहरूलाई दबाब दिनको लागि यसो भन्छन् कि तिमी मेरो साथी होइनौ, मात्रै यात्राको लागि, एक बोतल मेरो स्वास्थ्यको लागि। कोही अनजान कविको यस कविताले रक्सी पिउनेहरूको दुविधालाई दर्शाउँछ। मैले तिम्रो स्वास्थ्यको लागि भट्टीमा पिएको छु, मैले तिम्रो स्वास्थ्यको लागि घरमा पिएको छु, मैले तिम्रो स्वास्थ्यको लागि यति पटक पिएको छु कि पिउँदा पिउँदा मैले आफ्नो स्वास्थ्य खराब पारेको छु। रक्सी खाएर गाडी चलाउनुको मतलब आफ्नो जीवनको आहुति दिनु हो। जेरी जोन्सनले आफ्नो किताब इट्स किलिङ आवर किड्समा अमेरिकन हस्पिटल एसोसिएसनको हवाला दिँदै लेखेका छन्, सबै अस्पतालमा भर्ती हुने मध्ये लगभग आधा मान्छे रक्सी या त्यसको कारणको शिकार भएका हुन्छन्। राष्ट्रिय सुरक्षा परिषद 1989 को प्रतिवेदन एक्सिडेन्ट फ्याक्ट्स एडिसनका अनुसार हरेक 60 सेकेन्डमा एउटा मानिस रक्सीको कारण दुर्घटनाको शिकार हुन्छन्। अश्लील साहित्य, पोर्नोग्राफी। महिला र बच्चालाई मानवीय स्तरबाट झार्नु बाहेक अश्लील साहित्यले अरू केही दिँदैन। अश्लील साहित्यको दुष्परिणामहरू: महिलालाई मानवीय स्तरबाट झार्नु, बच्चालाई शिकार बनाउनु, वैवाहिक सम्बन्धलाई भत्काउनु, यौन अपराध या अत्याचारलाई बढाउनु, नैतिक एवं आदर्श मूल्य मान्यतालाई ठट्टा बनाउनु, व्यक्तिहरू, परिवार र समाजलाई ध्वस्त पार्नु। अमेरिकामा हरेक 46 सेकेन्डमा एक महिलामाथि बलात्कार हुने गर्छ। नेशनल भिक्टिम सेन्टर क्राइम भिक्टिम्स रिसर्च एन्ड ट्रिटमेन्ट सेन्टर 1992 को रिसर्च अनुसार 86% बलात्कारीले अश्लील साहित्यको प्रयोग गर्दै आएको स्वीकार गर्छन्। 57% बलात्कारीहरूले अश्लील साहित्यको नक्कल गर्दा अपराध गरेको स्वीकार गर्छन्। नेशनल कोलिसन फर द प्रोटेक्सन अफ चिल्ड्रेन एन्ड फेमिलिन एनुअल रिपोर्ट डाक्टर विलियम मार्शल 1998 मा
उनले गरेको रेसिसमा यो देखेर दुःख लाग्छ कि मानिसहरू पैसा कमाउनको लागि अश्लील साहित्यको व्यापार गरेर कति तलसम्म झर्छन् र यसका क्रेताहरूको बारेमा त झन् के भन्नु र। नम्बर 4, नराम्रा चलचित्र र टिभी कार्यक्रमहरू, नेगेटिभ मुभिज एन्ड टेलिभिजन प्रोग्राम्स। आजकल केटाकेटीहरू धारणा र संस्कारहरू अरू स्रोतबाट बढी चलचित्र र टिभीबाट सिक्दछन्। जेरी जोन्सनको किताब इट्स किलिङ आवर किड्सका अनुसार अमेरिकामा एउटा विद्यालय शिक्षा पुरा गरेको केटाकेटीले 20,000 घण्टा टिभी कार्यक्रमहरू हेरिसकेको हुन्छ, जसमा 1500 हत्याको घटना र रक्सीसँग सम्बन्धित 1 लाख विज्ञापनहरू हेरेको हुन्छ भन्ने अनुमान गरिएको छ। ती कार्यक्रम र विज्ञापनले रक्सी खानु मौजमस्तीको कुरा हो, सिगरेट पिउनु सानको कुरा हो र गाँजा चरेस त युग नै हो भन्ने प्रचार गर्छन्। त्यसैले अपराधको सङ्ख्या यति साह्रो बढ्नु कुनै आश्चर्यजनक कुरा होइन। प्रत्येक दिन आउने टेलिफिल्महरू र अरू कार्यक्रमहरू र फिल्महरूले विवाह पूर्व र विवाह पछिको पनि गलत सम्बन्धलाई शानसँग प्रस्तुत गरिरहेका हुन्छन्, जसले गर्दा वैवाहिक सम्बन्धमा विश्वासको कमी भइरहेको छ र पारपाचुकीको सङ्ख्या बढिरहेको छ। सजिलैसँग प्रभावित हुने खालका दर्शक तथा श्रोताहरू आफ्नो चालचलनहरू त्यस्तै बनाउँछन् जस्तो उनीहरूले मिडियामा देखेको वा सुनेका हुन्छन्। चाहे जे भए पनि हामीहरू सबै अलग अलग स्तरबाट यसबाट प्रभावित भएका हुन्छौँ। 5. अपशब्द, प्रोफ्यानिटी। अपशब्दको प्रयोग हामीमा अनुशासन, स्वनियन्त्रण र शब्द ज्ञानको कमी छ भन्ने देखाउँछ। 6. रक सङ्गीत, रक म्युजिक। केही हिट गीतका हरफहरू अत्यन्तै अश्लील हुन्छन्। यस्ता गीतहरू सुन्ने र हेर्ने गर्नाले हाम्रो अवचेतन सबकन्सियस मनमा असर गर्छ। 7औं चरण, जुन काम जरुरी छ त्यही छान्न सिक्नुहोस्। लर्न टु लाइक द थिङ्स द्याट निड टु बी डन। आवश्यक कामबाट सुरु गर्नुहोस्, त्यसपछि जे सम्भव गर्न सकिनेछ त्यही गर्नुहोस् र अचानक तपाईँ असम्भव पनि गर्न थाल्नुहुन्छ। सेन्ट फ्रान्सिस अफ असिसीले भनेका थिए, हामीलाई मन परे पनि नपरे पनि केही काम अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, जस्तै आमाले केटाकेटीको हेरचाह गर्ने काम। यी कामहरू सधैँ रमाइलो मात्र नभएर दुःखदायक पनि हुन सक्छन्, तर यदि हामीले आफ्नो काम मन पराउन सिक्यौँ भने असम्भव पनि सम्भव बन्छ। 8औं चरण, सकारात्मक तरिकाले दिन सुरु गर्नुहोस्। स्टार्ट योर डे विथ समथिङ पोजिटिभ। बिहान सुरुमै केही सकारात्मक कुरा पढ्ने वा सुन्ने गरौँ। राम्रोसँग निदाउँदा हामी स्फूर्त महसुस गर्छौँ र राम्रो बनाउनको लागि हाम्रो दिमागलाई ठिक अवस्थामा राख्दछ। परिवर्तन ल्याउनको लागि हामीले सकारात्मक व्यवहार र सोचहरूलाई जीवनको अभिन्नता बनाउने प्रण र सचेत प्रयास गर्नु आवश्यक पर्छ। राम्रो व्यवहार र सोच हाम्रो बानी नबदलने बेलासम्म हामीले कोसिस गर्नुपर्छ। हार्वर्ड विश्वविद्यालयका विलियम जेम्स भन्छन्, यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ भने तपाईँले यो काम तत्काल सुरु गर्नु आवश्यक छ। यदि तपाईँले माथिका 8वटा चरणहरू आफ्नो जीवनमा अपनाउनु भयो भने तपाईँ विजेता बन्नुहुनेछ। अब थाहा पाउनुहोस् विजेता र पराजितमा फरक के हुन्छ। विनर भर्सेस लुजर्स। विजेताहरू पहिले पनि समाधानको हिस्सा हुन्छन्, पराजितहरू समस्याको हिस्सा हुन्छन्। विजेताहरूसँग सधैँ केही गर्ने कार्यक्रम हुन्छ, पराजितसँग केही पनि नगर्ने बहाना हुन्छ। विजेताहरू भन्छन् म तपाईँका लागि गरिदिन्छु, पराजितहरू भन्छन् त्यो मेरो काम होइन। विजेताहरू प्रत्येक समस्यामा समाधान देख्छन्, पराजितहरू प्रत्येक समाधानमा समस्या नै देख्छन्। पराजितहरू भन्छन् यो काम कठिन छ, सम्भव छैन। विजेताहरू भन्छन् यो काम सम्भव हुन सक्छ तर ज्यादै कठिन छ। गल्ती भएमा विजेताहरू भन्छन् म बेठिक थिएँ, पराजितहरू गल्ती गर्दा यसमा मेरो गल्ती थिएन भन्छन्। विजेताहरू प्रतिज्ञा गर्छन्, पराजितहरू कसम मात्रै खान्छन्। विजेतासँग सफलताको सपना हुन्छन्, पराजितसँग योजना मात्रै हुन्छन्। विजेताहरू मैले केही हुनुपर्छ भन्छन्, पराजितहरू केही हुनुपर्छ भन्छन्। विजेताहरू समूहको हिस्सा हुन्छन्, पराजितहरू समूहभन्दा भिन्दै हुन्छन्। विजेताहरू उपलब्धिलाई देख्छन्, पराजितहरू अप्राप्ति मात्रै देख्छन्। विजेताहरू के सम्भव छ त्यो देख्छन्, पराजितहरू के असम्भव छ भनी हेर्छन्। विजेताहरू जस्तोसुकै अवस्थामा पनि जितमा विश्वास गर्छन्, पराजितहरू आफूले जित्नको लागि कसैले हार्नुपर्ने कुरामा विश्वास गर्छन्। विजेताहरू भविष्यलाई देख्छन्, पराजितहरू भूत मात्रै देख्छन्। विजेताहरू आफ्नो कुरामा प्रतिबद्ध हुन्छन्, पराजितहरू जता पनि ढल्कने लचकदार हुन्छन्। विजेताहरू सोचेर बोल्छन्, पराजितहरू बोलेर सोच्छन्। विजेताहरू नम्र शब्दमा दरो तर्कहरू पेश गर्छन्, पराजितहरू कमजोर तर्कहरू कठोर शब्दमा पेश गर्छन्। विजेताहरू आफ्नो मान्यतामा दृढ रहेर सानोतिनो कुरामा सम्झौता गर्छन्, पराजितहरू सानातिना कुरामा दृढ रहेर आफ्नो मान्यतामा सम्झौता गर्छन्।
विजेताहरू सहानुभूतिको दर्शन अनुसरण गर्छन्, जस्तै अरूलाई त्यस्तो व्यवहार नगर्नु जुन तिमी अरूबाट पाउन चाहन्नौ। पराजितहरू यस्तो दर्शन अपनाउँछन्, तिनीहरूलाई केही गर। विजेताहरू केही गरेर देखाउँछन्, पराजितहरू केही हुने प्रतीक्षामा बस्छन्। विजेताहरू योजना बनाएर जित्ने तयारी गर्छन्, उनीहरू भन्छन् यसमा मुख्य शब्द तयारी हो। विजेता बन्नुहोस्, त्यसको लागि आवश्यक कदमहरू चाल्नुहोस्। तपाईँ दुखी बन्नुहुनेछ यदि असफल बन्नुभयो भने, तर तपाईँ सजायको भागीदार बन्नुहुनेछ यदि कोसिस गर्नु भएन भने। बेभरली सिल्सले भनेका छन्। अगाडि बताइएका 8 चरण उल्लेख गर्दै यो भाग समाप्त गरौँ। 1. सकारात्मकताको खोजकर्ता बन्नुहोस्। 2. प्रत्येक कार्य तुरुन्तै गर्ने बानी बनाउनुहोस्। 3. कृतज्ञता प्रकट गर्ने स्वभावको विकास गर्नुहोस्। 4. आफ्नो लागि निरन्तर शिक्षित हुने कार्यक्रम सिर्जना गर्नुहोस्। 5. सकारात्मक स्वाभिमान निर्माण गर्नुहोस्। 6. नकारात्मक असरबाट टाढा रहनुहोस्। 7. जे जस्तो कठिन छ त्यही काम छान्न सिक्नुहोस्। 8. सकारात्मक कामबाट आफ्नो दिनको सुरुवात गर्नुहोस्।